डिस्कर्डबाट बनेको सरकारले चाहिँ के चाहिँ गर्यो र जेनजीको कुनै पनि माग सम्बोधन भएको छ। पहिला जेनजीको माग सम्बोधन गर्नु पर्यो, त्यसपछि अनि चुनाव गर्ने हो। तर चाहिँ यो सरकार चाहिँ खालि चुनावमा मात्रै फोकस गरिरहेको छ। खालि चुनाव भन्दैछ र अहिले पनि स्टिल चुनाव हुन्छ कि हुँदैन भन्ने ग्यारेन्टी छ। 80 जना युवाहरूले ज्यान गुमाए। 70-80 को बिचमा जुन एउटा सङ्ख्या निस्केको छ, त्यो भर्खरै यङ ब्लग्सहरू छ, यङ केटाहरू जुन चाहिँ हाम्रो देशको भविष्यको कर्णधार भनिन्छ। जुन जेनजी आन्दोलन भयो, जनता चाहिँ यति रुष्ट भए कि तपाईँको कुनै पनि सेक्टरलाई चाहिँ छोडेनन् उनीहरूले। भनेपछि त्यो बहिर्भाव कहाँबाट आयो त भन्दाखेरि यो पुराना पार्टीहरूले जसरी राजनीतिक अभ्यास गरे त्यसकै परिणाम हो। हामीले चाहिँ यो डेमोक्रेटिक सिस्टममा चाहिँ क्वेसन गर्न पाउनुपर्छ, तर त्यसले गर्दाखेरि चाहिँ पावर चेक एन्ड ब्यालेन्समा रहन्छ। अब यस्तो मल्टिपल पार्टी सिस्टम भयो, यो देशको हिस्ट्री हेर्नुभयो भने अहिलेदेखि मात्र होइन, राजाको पालादेखि पनि कुनै पनि अहिलेसम्म चाहिँ 5 वर्षको टर्म चाहिँ कुनै पनि एउटा प्राइम मिनिस्टरले चाहिँ कम्प्लिट गर्नु भएको छैन। आखिर किन त चाहिँ बल्ल हामीले चाहिँ लाइन बत्ती बल्ल पाएका छौँ, त्यो पनि कुलमानी घिसिङ जस्तो नेतृत्व आएको भएर सुरक्षा शान्ति होइन, आम नागरिकले चाहिँ सुरक्षित भएर चाहिँ यो देशमा काम गर्न पाउनुपर्छ भन्ने मेरो एउटा चाहिँ व्यक्तिगत धारणा। त्यसपछि भ्रष्टाचार शून्य टलरेन्स। नमस्कार, स्वागत छ समय परिवर्तनकोमा। यहाँ हामी कुनै व्यक्तिको प्रचार प्रसार गर्ने होइन, उनको विचार, दृष्टिकोण र जवाफदेहितामा बहस गर्नेछौँ। पेसाले चिकित्सक, भावनाले समाजसेवी र सोचले एक परिवर्तनगामी काठमाडौँ क्षेत्र नम्बर 10 का उज्यालो नेपाल पार्टीका उम्मेदवार डाक्टर राकेश न्यौपानेलाई स्वागत गरौँ। स्वागत छ काठमाडौँ 10 का उम्मेदवार उज्यालो नेपाल पार्टीका डाक्टर राकेश न्यौपानेलाई यस कार्यक्रममा। नमस्कार सम्पूर्णमा। सुरुवात गरौँ प्रश्नबाट। तपाईँ राजनीतिमा किन र कहिलेदेखि उभिनुभयो? म यो राजनीतिमा 2072 सालदेखि, जब पुराना पार्टीका व्यतिथिहरू भ्रष्टाचार र सिस्टममै करप्सन र सुशासन राम्रोसँग नभएको कारणले देश पनि अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि चाहिँ यो देशमा चाहिँ एउटा नयाँ राष्ट्रवादी शक्ति उदाउनु पर्छ भन्ने धारणा राखेर 2072 सालमा चाहिँ मैले यो राजनीतिमा आधिकारिक प्रवेश गरेको हुँ। त्यतिखेर चाहिँ म नयाँ शक्ति पार्टी त्यतिखेर फर्म भएको थियो र त्यसमा चाहिँ म सेन्ट्रल पोलिटिक्समा नलागिकन एज अ डक्टर चाहिँ एउटा डक्टर फेडरेसन अफ सोसाइटी भन्ने हामीले चाहिँ एउटा सङ्गठन निर्माण गरेर त्यसमा चाहिँ आबद्ध भएर अलिकति सङ्गठनहरू केही हामी डक्टरहरू मेडिकल सेक्टरका साथीहरू मिलेर विभिन्न जिल्लामा हेल्थ क्याम्पहरू गर्दै त्यो तरिकाले चाहिँ मैले चाहिँ राजनीतिमा प्रवेश गरेको हुँ। र सँगसँगै समय बित्दै गएपछि चाहिँ अब सेन्ट्रल पोलिटिक्समा आउनु नै पर्ने देखिएको कारणले गर्दाखेरि चाहिँ यो देशको लागि केही गरौँ भन्ने मनसायले चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ मैले 2079 सालको चुनावमा पनि लौरो चुनाव चिन्ह लिएर प्रतिनिधि गरेको थिएँ। र अब यो देशको व्यतिथि अनि कुनै पनि एउटा किसिमको चाहिँ प्रपर प्लान नभइकन ऱ्यान्डमली जसरी चाहिँ देश अगाडि बढिरहेको छ, यसलाई चाहिँ सिस्टममा लिएर आउनको लागि पनि र हामीले नै गर्नुपर्छ, हामी जस्तो युवाले नै गर्नुपर्छ र हामीले गरेनौँ भने कसले गर्छ त भन्ने धारणा मेरो मनमा आएको भएर चाहिँ मैले राजनीतिमा चाहिँ प्रवेश गरेको हुँ। अब यो राजनीतिक कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ, राजनीतिक एउटा शक्ति कि सेवा? राजनीतिक भन्दाखेरि यो दुइटै कुरा हो। राजनीति प्राइमेरी चाहिँ यो सेवा नै हो, तर सेवाको लागि पनि शक्ति आवश्यक भएको कारणले गर्दाखेरि चाहिँ केही पर्सेन्टेजमा यो शक्ति पनि हो भन्ने मलाई लाग्छ। एउटा शक्तिलाई पनि रिप्रेजेन्ट गर्छ। अब यही कुरा गर्दाखेरि तपाईँलाई अरू उम्मेदवार भन्दा के कुराले फरक
बनाउँछ? मलाई चाहिँ अब म ऊर्जावान छु, यङ पनि छु, राजनीतिक अनुभव पनि छ, म पेसाले डक्टर पनि हुँ र सोसल वर्कहरू पनि गर्छु र म दीर्घकालीन सोचहरू पनि राख्छु र यो देशलाई चाहिँ म माया गर्छु। अनि त्यो कारणले गर्दाखेरि मेरो कन्सर्नको कुरा हो कि एनी हाउ जसरी भए पनि यो देश बन्नै पर्छ। हामी नेपालीले चाहिँ यो देशलाई बनाउनै पर्छ ताकि आउँदो पुस्तालाई पनि गर्व होस् भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अब तपाईँलाई आज यो देशको अवस्थामा उम्मेदवार बन्नुपर्ने मेन कारण चाहिँ के हो? यसमा यस्तो छ, अब मलाई चाहिँ के लाग्छ भने मेरो जुन जीवनको अनुभव छ त्यो सबै नियालेर हेर्दाखेरि मैले पाएका अनुभवको चाहिँ अलिकति सिमेट्रिकल्ली चाहिँ राजनीतिमा प्रतिनिधित्व गरेर नै अगाडि बढ्दाखेरि यो देशमा चाहिँ केही गर्न सकिन्छ कि। जसरी यो देश बिरामी भएको छ, जसरी यो जेनजी आन्दोलनहरू भयो, किन भयो त यो जेनजी आन्दोलन? किन जेनजी आन्दोलन भयो त? यो देशमा न्यायालयको हालत सबैलाई थाहा छँदैछ हैन, व्यवस्थापनको पनि हालत सबैलाई थाहा छँदैछ र चाहिँ कार्यपालिकाको हालत पनि सबैलाई थाहा छँदैछ। अब जुन जेनजी आन्दोलन भयो, जनता चाहिँ यति रुष्ट भए कि तपाईँको कुनै पनि सेक्टरलाई चाहिँ छोडेनन् उनीहरूले। भनेपछि त्यो बहिर्भाव कहाँबाट आयो त भन्दाखेरि यो पुराना पार्टीहरूले जसरी राजनीतिक अभ्यास गरे त्यसकै परिणाम हो यो। अब यो समयमा पनि हामी जस्तो अलिकति राजनीतिक अनुभव भएको, राजनीतिक आचरण भएको व्यक्तिहरू राजनीतिमा आएनौँ भने अब अहिले जुन नयाँ चाहिँ साथीहरू उदाउनु भएको छ, प्राय जेनजी आन्दोलनपछि जो शक्तिहरू उदाउनु भएको छ उहाँहरूको राजनीतिक आचरण र राजनीतिक सोच अलिक कम छ, जुन चाहिँ उहाँहरूभन्दा म अलिक फरक देखिन्छु। म चाहिँ विगत 10 वर्षदेखि नै भनौँ न यो राजनीतिकको बारेमा सोच्ने, जियो पोलिटिकल कुराहरू, जियो फाइनेन्स कुराहरू, हाम्रो देशको हेरिटेजका कुराहरू, जियोलोजीका कुराहरू, ट्रेडिसनका कुराहरूमा यी सबै अध्ययन गर्दाखेरि चाहिँ यो देश चाहिँ एकदम धेरै ठुलो फड्को मार्ने खालको चाहिँ स्थिति छ। तर हामीले त्यो चिजलाई चाहिँ सदुपयोग गर्न जानेनौँ। खालि हामी चाहिँ राजनीतिलाई चाहिँ पावर सेन्टरको रूपमा युज गऱ्यौँ र त्यसबाट बसेर सबै नकारात्मक कुराहरूमा मात्रै फोकस गर्दाखेरि चाहिँ आज यो देशको हालत यस्तो हुन पुग्यो। र अब पनि हामीले चाहिँ सिस्टमिक तरिकाले, सही तरिकाले सोचेर अगाडि बढेनौँ भने यो देशै नरहला कि भन्ने डरले चाहिँ अब मैले चाहिँ अब बेला भयो, यो समय आएको छ, यो एउटा युगान्तकारी परिवर्तनमा मैले पनि भाग लिन्छु भन्ने निर्णय गरेर म यो राजनीतिमा नै प्रवेश गरेको हुँ। अब जस्तै तपाईँले कुरा निकाल्नुभयो जुन यो जेनजी आन्दोलनको करिब हाम्रो 80 जना युवाहरूले ज्यान गुमाएन्। मतलब 70-80 को बिचमा जुन एउटा सङ्ख्या निस्केको छ त्यो भर्खरै यङ ब्लग्सहरू थिए, यङ केटाहरू जुन चाहिँ हाम्रो देशको भविष्यको कर्णधार भनिन्छ नि। र पछि गएर उनीहरूकै मार्फत सरकार पनि गठन भयो। के तपाईँलाई लाग्छ त्यो सरकारले सही न्याय दिएको छ त? यो त अवश्य छैन नि। यो त अब सबैलाई जगजाहिरै छ। यो डिस्कर्डबाट बनेको सरकारले चाहिँ के चाहिँ गर्यो र? जेनजीको कुनै पनि माग सम्बोधन भएको छैन। पहिला जेनजीको माग सम्बोधन गर्नु पर्यो, त्यसपछि अनि चुनाव गर्ने हो। तर चाहिँ यो सरकार चाहिँ खालि चुनावमा मात्रै फोकस गरिरहेको छ। खालि चुनाव भन्दैछ र अहिले पनि स्टिल चुनाव हुन्छ कि हुँदैन भन्ने ग्यारेन्टी छैन अहिलेको यो स्थितिमा। अब अहिले पनि जेनजीका भाइहरू कति गोली लाएर चाहिँ घाइते भाइहरू सबैजना चाहिँ भनिरहेछन् हामीले यत्रो आन्दोलन गऱ्यौँ, के पायौँ त? सबैले चाहिँ हाम्रो आन्दोलनको चाहिँ फाइदा उठाए। यसमा चाहिँ जो आन्दोलनमा नउमेका मान्छे चाहिँ आज कुनै पार्टीको समानुपातिक लिस्टमा छन् भने कुनै पार्टीको चाहिँ प्रत्यक्ष उम्मेदवारीमा छन्। अब भनिन्छ नि एउटा चाहिँ तपाईँको उखानै होला या केही भनिन्छ होइन, काम गर्ने कालु मकै खाने बालु, त्यस्तै अहिले सिनारियो देखेको छ। अब अहिले मैले चाहिँ जेनजीका घाइते साथीहरू भाइहरूलाई भेट्दाखेरि कोही पनि सन्तुष्ट हुनुहुन्न, सबैजना निराशै हुनुहुन्छ।
र हामीले चाहिँ जुन जेनजी आन्दोलनपछि यो डिस्कर्डबाट बनेको सरकारमा चाहिँ जुन हामीले चाहिँ एउटा चाहिँ आमा पायौँ भन्ने चाहिँ एउटा जुन सबैलाई भाव थियो, तर यो सरकारले कुनै पनि जेनजीको मलाई लाग्छ कुनै पनि माग सम्बोधन गरेको छैन, खालि टालटुल गरेर चाहिँ एउटा थुमथुमाउने काम चाहिँ भएको छ। भनेपछि काम गर्ने कालु, हजुर मकै खाने भालु, हजुर जेएनजीले न्याय पाएन। र हाम्रो देशको राजनीतिक परिवर्तनको कुरा गर्दाखेरि हामीले धेरै नै आन्दोलनहरू झेल्यौँ, जसले गर्दा देशलाई ठुलो क्षति पुर्याएको छ। के यो चुनावपछि केही कुराको यो आन्दोलनको केही ग्यारेन्टी छ जुन चाहिँ अब फेरि यस्तो आन्दोलन नभड्केला भन्ने? होइन, यो त अब भवितव्यको कुरा अब चाहिँ कसैले चाहिँ भन्न पनि सक्दैन होइन। अब आन्दोलन हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। अब यसमा के छ, सकेसम्म अब यसो आन्दोलन नहोस् भन्ने हो मेरो धारणा चाहिँ। फेरि यत्रो राष्ट्रले यत्रो चाहिँ क्षति नबेहोरोस्, यत्रो ज्यान नगुमाओस्, एउटा शान्त तरिकाले चाहिँ पिस तरिकाले एउटा सुरक्षा, देशमा राम्रो सेक्युरिटी, राम्रो तरिकाले अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, केही विकास हुनको लागि चाहिँ शान्ति आवश्यक छ। यदि देश विकास हुनको लागि के कम्पोनेन्टहरू छ त, बेसिक कम्पोनेन्टहरूले हामीले बनायौँ भने अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। अब हामी ऱ्यान्डमली विथआउट प्लान यतिकै गयौँ भने देश अगाडि बढ्दैन। यही अहिले हामी हेरौँ, हाम्रै वरिपरि देशका चाहिँ स्थितिहरू हेर्नुहोस्। चाइना चाहिँ लगभग 30 देखि 40 वर्षमा जुन लेभलमा पुगेको छ होइन, अब इन्डिया पनि निकै अहिले चाहिँ माथि गएको छ। अहिले मेबी लगभग चाहिँ फोर्थ पोजिसनमा चाहिँ इकोनोमीमा छ, एराउन्ड चाहिँ $5 ट्रिलियन को चाहिँ इकोनोमीमा चाहिँ पुगिरहेछ। अझै आउने समयमा ऊ धेरै माथि पनि जान्छ। र हामी यस्तो जियो पोलिटिकल्ली, जियो लोकेसनको हिसाबले हामी यस्तो राम्रो ठाउँमा छौँ, जबकि हामीले चाहिँ हाम्रो चाहिँ वरिपरिका देशको पपुलेसन हेऱ्यौँ भने पनि 36% पपुलेसन चाहिँ हाम्रो देशको नेबरहुडमा चाहिँ पाइन्छ। र हामीले यहाँ बसेर कस्तो कुटनीति गर्ने त? हामीले राम्ररी कुटनीति गर्न जानेनौँ। त्यही भएर आज हामी ट्रेडमा पनि डेफिसिएट छौँ। आयात हाम्रो चाहिँ खालि बढेको छ, निर्यात हाम्रो केही पनि छैन होइन। आजभन्दा पहिला बरु धेरै चाहिँ आयात चाहिँ निर्यातमा हामी धेरै अगाडि थियौँ, तर अहिलेको जुन यो 30-40 वर्षको डाटा हेऱ्यौँ भने हामी धेरै पछि परिसकेका छौँ। अब फरेन पोलिसी हाम्रो चाहिँ स्ट्रङ छैन। हामी कुनै पनि डिफेन्सको कुरामा हाम्रो केही पनि चाहिँ ग्रोथ छैन। युनिभर्सिटीहरूको हामीले ऱ्याङ्क हेऱ्यौँ भने हामी धेरै निकै पछाडि छौँ होइन। अब शिक्षाको स्तरमा खालि हामी इन्फ्रास्ट्रक्चर डेभलप गर्छौँ, तर त्यसलाई चाहिँ प्रपरली मोनिटरिङ कसरी गर्ने त्यो हामीसँग राम्ररी भएको छैन। एक्चुअली प्रब्लम के हो? एभ्री सेक्टरमा, हेल्थ सेक्टरमा, एजुकेसन सेक्टरमा के समस्या छ त? हामीले डायग्नोस गर्छौँ, तर हामीले अहिलेसम्म पनि डेलिभरी राम्ररी दिन सकेका छैनौँ। भनेपछि काहीँ न काहीँ हाम्रो चाहिँ सिस्टममा लुप होल छ, हाम्रो पोलिसीमा काहीँ न काहीँ चाहिँ ड्रब्याकहरू छन्। अब ती ड्रब्याकहरूलाई चाहिँ पहिला चाहिँ निहालेर त्यसलाई निकालेर अनि यसलाई कसरी चाहिँ हामीले सल्युसन गर्न सक्छौँ भन्ने एउटा प्रपर प्लान बनाएर बौद्धिक व्यक्तित्वहरू बसेर ब्रेन स्टर्मिङ गरेर अनि हामी चाहिँ प्रपर एक्सनमा गयौँ भने मात्रै, इम्प्लिमेन्टेसन गयौँ भने मात्रै एउटा बेटर रिजल्ट आउँछ। तर अब हाम्रो कस्तो नेपाली समाजको कस्तो माइन्डसेट भयो भने हामी चाहिँ जे कुरा पनि छिट्टै चाहन्छौँ। हामीलाई चाहिँ लजिक भन्दा पनि म्याजिकको पछाडि हामी बढ्छौँ। र यो जबसम्म हामीसँग एउटा प्रपर लजिक र ऱ्यासनल नभएसम्म हामी चाहिँ देश अगाडि बढ्न सक्दैनौँ भन्ने मलाई लाग्छ। अब डाक्टर साहब चुनाव लड्दै हुनुहुन्छ यसपालि, यही हाम्रो गणतन्त्रको सिस्टम अन्तर्गत के तपाईँलाई लाग्छ हाम्रो सांसदहरू खुसी छन् यो सिस्टमबाट? होइन, अब यसमा सांसदहरू सबैजना त एकै प्रकारका हुँदैनन्। कोही खुसी होलान्, कोही दुखी होलान्। तर मैले कुरा यहाँ काटेँ, हजुर, किन घरिघरि पार्टी फुट्छ, गठबन्धन फुट्छ, एउटा सरकारले स्थिर समय पाउँदैन? किनभने मलाई जहाँसम्म लाग्छ कुनै पनि कन्ट्रीको डेभलपमेन्टको लागि गभर्मेन्ट स्थिर हुन एकदमै जरुरी छ। तर हाम्रो देशमा गणतन्त्र अन्तर्गत होइन कि हाम्रो जुन चाहिँ योभन्दा पहिलेको सिस्टम बहुदल सिस्टम थियो,
त्यहाँदेखि नै 2-2 महिना 3-3 महिनामा पार्टी फुट्दै गइरहेको देखिन्छ र त्यही सिस्टम फलो हुँदै यहाँ पनि आइसकेको छ। त्यसैले जेएनजीको पनि अब एउटा ठुलो आन्दोलन हामीले झेल्नु पर्यो। यसबाट के लाग्छ, हामीले कुनै केही प्रभावकारी रिजल्ट पाउँछौँ त? अब यस्तो छ हेर्नुहोस्, यो जब बहुदलीय सिस्टम आयो त्यसपछि डिफ्रेन्ट पार्टीहरू भए। अब डिफ्रेन्ट पार्टीहरूमा नि हरेक पार्टीको आफ्नो विचार हुन्छ, आफ्नो चाहिँ विधान हुन्छ र अब यो अब हेर्दै जाँदाखेरि अब केही समय पहिला हामी पुग्यौँ भने 2000 मेजर चेन्जेस भनेको 2007 साल, त्यसपछि भनौँ न 17 साल 2046, 62-63 हुँदै 2082-83सम्मको जेएनजी आन्दोलनमा हामी पुग्यौँ र अब यत्रो आन्दोलन हुँदा पनि यो देशले फड्को मार्न सकेन। हेर्नुहोस्, सधैँ हामी चाहिँ साना साना कुरामा रुमल्यौँ, हामी खालि धेरै सिद्धान्तका कुरा गऱ्यौँ तर व्यवहारमा त्यसलाई उतार्न सकेनौँ। अब हेर्दै जाँदाखेरि यस्तो समय आयो कि डेमोक्रेटिक धार र कम्युनिस्ट धार पनि मिलेर चाहिँ गभर्मेन्टको निर्माण गरे, जब त्यो दुईटा धार नै अलग हो। अब एउटा लेफ्टिस्ट पार्टीको एउटा आफ्नो खालको चाहिँ वैचारिक चाहिँ एउटा चाहिँ सिद्धान्त छ, एउटा सेन्ट्रलिस्ट पार्टीको एउटा आफ्नो वैचारिक सिद्धान्त छ, एउटा नेसनलिस्ट पार्टीको एउटा आफ्नो सिद्धान्त छ। र अहिलेको प्रेजेन्ट कन्डिसनमा देशले खोजेको भनेको चाहिँ नेसनलिस्ट पार्टी हो। तर अब हामी अहिले नेसनलिस्ट पार्टीको उदाहरणमा हेर्न गयौँ भने चाहिँ एउटा राप्रपा चाहिँ नेसनलिस्ट पार्टी कम्प्लिटली मलाई जस्तो लाग्छ। तर राप्रपामा पनि अझै पनि ती पुरानै चाहिँ वृद्धहरूको सोच भएको कारणले गर्दाखेरि त्यो पार्टी अगाडि बढ्न सकेको छैन, रिफर्म हुन सकेको छैन। हुन त नेसनलिजम सबै पार्टीमा छ, राष्ट्रवाद सबै राष्ट्रप्रेमी नै हुनुहुन्छ, तर अब यो जुन सांसदको जुन बहुदलीय पार्टी भइसकेपछि, बहुदल भइसकेपछि चाहिँ अब पार्लियामेन्टमा जाँदाखेरि डिफ्रेन्ट विचारधाराका मान्छेहरू त्यहाँ पुग्छन् र यो संसद भनेको त अङ्कगणितको खेल हो र यसमा चाहिँ अब सबैको आफ्नो स्वार्थ पुरा हुन्जेलसम्म चाहिँ तपाईँको त्यो पार्टीमा बस्छन् र चाहिँ तपाईँको चाहिँ जस्तै भनौँ न, लिडरले जे भन्यो, नराम्रो कुरा भन्यो भने चाहिँ त्यो कुराको विद्रोह गर्दैनन् र राम्रो कुरा गर्यो भने पनि त्यो कुराको केही पनि क्वेसन गर्दैनन्। हामीले चाहिँ यो डेमोक्रेटिक सिस्टममा चाहिँ क्वेसन गर्न पाउनुपर्छ, तर त्यसले गर्दाखेरि चाहिँ पावर चेक एन्ड ब्यालेन्समा रहन्छ। अब यस्तो मल्टिपल पार्टी सिस्टम भयो, यो देशको हिस्ट्री हेर्नुभयो भने अहिलेदेखि मात्र होइन, राजाको पालादेखि पनि कुनै पनि अहिलेसम्म चाहिँ 5 वर्षको टर्म चाहिँ कुनै पनि एउटा प्राइम मिनिस्टरले चाहिँ कम्प्लिट गर्नु भएको छैन। आखिर किन त? यसको पछाडि कारण के छ त? अवश्य नै त्यहाँ स्वार्थहरू छ। फर इक्जाम्पल तपाईँले चाहिँ 2079को इलेक्सनमा हेर्नुभयो भने रासोपा पार्टीले चाहिँ यही नै गर्यो, यही पुराना पार्टीहरूलाई चाहिँ भ्रष्टाचारी, साम्यवादी होइन, देश विकास गर्न नदिने यस्तो यस्तो किसिमको चाहिँ न्यारेटिभ क्रिएट गरेर चाहिँ चुनावमा चाहिँ 21 सिट लिएर आयो। त्यसपछि सडनली उनले के गर्यो भनेर भन्दाखेरि चाहिँ त्यही नै पार्टीसँग चाहिँ गला जोडेर चाहिँ सरकार बनायो र केही समय सँगै बस्यो। अनि त्यसपछि चाहिँ फेरि आफ्नो विचार कुरा नमिलेपछि, आफ्नो स्वार्थ नमिलेपछि फेरि सरकारबाट चाहिँ बाहिरिएर फेरि विरोध गरेर चाहिँ मलाई प्रतिशोध भयो भन्दै चाहिँ एउटा त्यो दुःखको इमोसन चाहिँ जनता माझमा चाहिँ प्रदर्शित गरेर चाहिँ एउटा चाहिँ भोट बटुल्ने जुन चाहिँ जस्तो किसिमको सेन्टिमेन्टहरू गर्यो, त्यसैमा आज आज रासोपा चाहिँ बगिरहेको छ भनौँ, अगाडि बढिरहेको छ। अब हामी नेपाली जनताले बुझ्नुपर्छ, हामी नेपाली जनताले चाहिँ एक्ज्याक्ट फाइन्ड गर्नुपर्छ को हो राष्ट्रप्रेमी, को हो काम गर्ने, एक्चुअली को हो त काम गर्ने यो देशमा। जो टेस्टेड मान्छे हुनुहुन्छ उहाँको न भर पर्ने हो। र मैले टेस्टेड भएर चाहिँ कुलमान घिसिङ सरको चाहिँ मैले उहाँलाई चाहिँ उहाँको कार्यहरू सबै हेरेँ, उहाँको बारेमा सबै बुझेँ, अनि मलाई भित्री मनबाट चाहिँ एउटा चाहिँ सेन्स आयो, दिस इज द राइट पर्सन होइन, हु क्यान लिड दिस कन्ट्री भन्ने चाहिँ एउटा सेन्स आएर चाहिँ उहाँ चाहिँ काम गरेर प्रुभन भएको व्यक्ति हुँदाखेरि चाहिँ म यो उज्यालो नेपाल पार्टीमा प्रवेश गरेर चाहिँ यो देश बनाउँछु भन्ने चाहिँ एउटा अठोट लिएर चाहिँ अगाडि बढेको छु। अब जस्तै तपाईँले डाक्टर साहबले भने जस्तै यो हाम्रो सांसद भनेको अङ्कगणितको खेला हो भन्ने बेलामा जनताको सरकार भन्ने, पछि आइकन सांसदको खेला हुने, यो सिस्टम हामीले कहिलेसम्म बिर्सनु पर्ने?
अब यो सिस्टम जबसम्म मल्टी पार्टी सिस्टम हुन्छ तबसम्म यो भइ नै रहन्छ। भनेपछि यतिकै रहिरहने हो यसमा यो खासै अब केही अहिलेको टाइम हेर्दाखेरि यसरी नै अगाडि बढ्छ, यही नै ट्रेन्ड छ। अब कि त अब हामी कि त हामी अमेरिकन मोडलमा 2 पार्टी सिस्टममा जानु पर्यो, कि त हामी 1 पार्टी सिस्टममा मात्रै जानु पर्यो। अब यो मल्टी पार्टी सिस्टममा जाँदाखेरि अब यो देश विविधताले भरिएको देश हो। भनेपछि जस तपाईँ यो सिस्टममा ह्याप्पी हुनुहुन्छ, रमाउनु भएको छ? होइन, यही सिस्टमलाई चाहिँ हामीले चाहिँ प्रपरली सिस्टमिक ढङ्गले लिएर गयौँ भने त यो सिस्टम त बेस्ट नै हुन्छ। र एउटा कुरा अब अर्को पनि मलाई थप्नु मन लाग्यो डाक्टर साहब, हाम्रो देश विविधताले भरिएको प्रकृतिको धनी देश, जलस्रोतको धनी देश, जहिले पनि हामी बच्चादेखि त्यही सुन्दै आएको। दोस्रो धनी राष्ट्र जलको, हरियो वन नेपालको धन, राजाको पालादेखि सुन्दै आएको। तर यो सब कुरा हुँदै पनि हाम्रो डेभलपमा यो सब कुराहरूलाई किन इम्प्लिमेन्ट गरिएन? र त्यसको नतिजा हाम्रो जति पनि युथहरू छन्, मरुभूमि जहाँ पानी पाउन गाह्रो छ त्यस्तो देशमा काम गर्न गइरहेको छन्। यो सब एउटा यो सिस्टमले बाँधेको हो कि हामी नेपालीहरूको नैतिकता नभएको हो कि हामीले हाम्रो रिसोर्सेसहरू युज गर्न नसकेको हो? यसमा सबै कुरा छ। हेर्नुहोस्, हाम्रो नेताहरूको एउटा सबभन्दा पहिलो त हाम्रो नेताहरूको नैतिकता नभएको हो। यसमा अर्को कुरा विदेशीको हस्तक्षेप पनि मेजर पोर्सनमा चाहिँ छ। र अब हेर्दाखेरि चाहिँ जसरी डेभलपमेन्टमा अब जसरी देश विकास भएको छ होइन, यो त अब नर्मल्ली विकास भएको हो। यसमा चाहिँ म कुनै पार्टीले चाहिँ विकास गर्यो भनेर म मान्दिनँ। यो मोबाइल बोक्दैमा विकास भएको होइन र पिच रोड हुँदैमा विकास भएको भन्न सकिँदैन, त्यसलाई डेभलपमेन्ट मान्न सकिँदैन। डाक्टर साहबको त्यही प्रश्न भयो कुरा होइन। ल डाक्टर साहब, अलिकति अब अगाडि बढौँ यसबाट हामी। अब डाक्टर साहब, तपाईँको जुन निर्वाचित भएपछि युथहरूलाई इम्प्लोइमेन्ट सम्बन्धी के सोच राख्नुभएको छ? कसरी इम्प्लोय गर्ने सोच्नु भएको छ नेपालमा? अब यस्तो छ, हेर्नुहोस्, नेपालमा इम्प्लोइमेन्ट बढाउनको लागि जस्तो फेरि कस्तो न्यारेटिभ छ कि हाम्रो युवाहरूमा चाहिँ नेपाल सरकारले चाहिँ लोकसेवाको भ्याकेन्सी खुलायो भने चाहिँ देशमा रोजगारी बढ्छ भन्ने खालको चाहिँ एउटा न्यारेटिभ छ। तर त्यस्तो होइन। तपाईँले चाहिँ उदाहरण लिन सक्नुहुन्छ, चाइनामा एउटा चाहिँ कस्तो छ भने क्यापिटलिजम जुन पुँजीवादलाई चाहिँ होइन कसरी बढाउने त, यसलाई भनेको फ्री मार्केट पोलिसीहरू लिएर आउनुपर्छ। गभर्मेन्टले चाहिँ यस्तो पोलिसी बनाउनु पर्छ जुन चाहिँ आम व्यापारीहरूदेखि लिएर, सानादेखि लिएर, मझौलादेखि लिएर माथिका व्यापारीहरूलाई चाहिँ काम गर्न सजिलो होस्। जब आफै पब्लिक नै जब आफै जब क्रिएसन गर्न थाल्छ अनि मात्रै तपाईँको चाहिँ अनइम्प्लोइमेन्ट चाहिँ घट्ने हो यो होइन। अब यसको लागि चाहिँ एभ्री सेक्टरमा चाहिँ गभर्मेन्टले चाहिँ पोलिसी चाहिँ अलिकति चाहिँ फ्लेक्जिबल बनाउनु पर्छ अनि त्यसपछि आफै जेनेरेट हुने कुराहरू हुन्। अब जस्तै तपाईँको भन्दै जाउँ, जस्तै हाम्रो चाहिँ यही भेहिकलको कुरामा जति चाहिँ गभर्मेन्टले चाहिँ ट्याक्स लिएको छ, जस्तै हामीले चाहिँ 2 लाख 3 लाख पर्ने गाडी, 4 लाख पर्ने इन्डियामा जुन गाडी छ, जुन नेपालमा युजली चल्छ, त्यो चाहिँ 20 लाखभन्दा माथि जान्छ। आखिर यो सब त ट्याक्समा जान्छ। ठिक छ, लग्जरियस आइटममा सर्टेन पर्सेन्टेजमा हामीले चाहिँ लिनुपर्छ, तर यति पनि लिनु हुँदैन कि जनतालाई मार पर्ने गरी होइन। अनि बेसिक निडहरूमा हामीले चाहिँ धेरै नै अब नेपाल सरकारले अब जो गभर्मेन्टमा पुग्छ बेसिक निडहरूको कुरामा चाहिँ जनतालाई चाहिँ इम्पावरमेन्ट गर्ने खाले पोलिसी बनाउनु पर्यो। अलिकति उत्साहित एज अ क्याटलिस्टको जस्तो चाहिँ गभर्मेन्टले काम गर्नु पर्यो ताकि जनताले चाहिँ एभ्री सेक्टरमा चाहिँ काम गर्न सकुन्। जस्तै कृषिमा भयो होइन, कृषिमा के गरिन्छ, खालि अनुदान दिइन्छ भनिन्छ र गाउँघरमा कोही युवा नै हुनुहुन्न। अब कसले गर्ने त कृषि? 60-70 वर्षको वृद्धहरूले त कृषि गर्ने होइन। अब यहाँ जब छैन। अब यो विदेश जाने पलायन भन्ने कुरा, यसमा 2टा कुरा छ। एउटा त गभर्मेन्टको चाहिँ यो फेलियर पनि हो, अर्को कुरा अपर्च्युनिटीको कुरा पनि छ। जस्तै मैले चाहिँ यहाँ बसेर चाहिँ एकजना चाहिँ श्रमिकले 50,000 कमाउनुहुन्छ, त्यही श्रम गरेर चाहिँ दुबई या कुनै देश, युरोप या युएसए वेरेभर द कुनै पनि देशमा गएपछि 5 लाख 6 लाख कमाउनुहुन्छ भने ऊ अलवेजली त्यहाँ जान्छ होइन। मान्छे चाहिँ अपर्च्युनिस्टिक हुन्छ नै हुन्छ, किनभने उसले जिन्दगीभरि दुःख गरेको हुन्छ। एटलिस्ट मैले त्यही काम गरेर हाई पे भयो भने अलवेजली जान्छ। त्यो हामीले रोक्न सकिन्न, त्यो जानु पनि पर्छ, किनभने त्यहाँ गएर अनुभव लिने हो र आफ्नो देशमा आएर चाहिँ त्यो अनुभवलाई चाहिँ सदुपयोग गरेर चाहिँ केही कुरा क्रिएसन गर्ने हो। चाहे त्यो जब क्रिएसनको कुराहरू होस्, चाहे कि
नलेजका कुराहरू होस् चाहे चाहिँ सहायताका कुराहरू होस्। अब अर्को जुन यो मिडल इस्टमा जाने जुन प्रवृत्ति छ, अब तपाईँको चाहिँ यहाँबाट चाहिँ तपाईँको यहाँ गाउँघरमा चाहिँ हलो जोतेका छन् होइन, ती व्यक्तिहरू पनि तपाईँको दुबईमा गएर चाहिँ बालुवामा चाहिँ हलो जोतिरहेछन्। हेर्नुहोस् 30-35 हजारको लागि। योभन्दा बेल्चे हानिरहेको छ। योभन्दा शर्मनाक कुरा के हुन्छ? यो त राष्ट्रको इज्जतै रहेन नि। अन्ली 30,000 को लागि तपाईँ दुबईमा चाहिँ लेबर गरिरहनु भएको छ, त्यत्रो चाहिँ 50 डिग्रीको घाममा चाहिँ तपाईँ कन्स्ट्रक्सनको काम गरिरहनु भएको छ। खोइ त योलाई घटाउनलाई चाहिँ के सरकारले के इम्प्लिमेन्टेसन गर्यो त? केही पनि गर्दैन। सरकारका नेताहरूले त के भन्छन्, भाषण दिँदै हिँड्छन्, बिना ढेउवा के बिना पैसा के विदेश भेजदेम भन्ने चाहिँ यस्ता वक्तव्यहरू चाहिँ सुनिरहेको हुन्छौँ। कोही अब नयाँ पार्टीका चाहिँ सभापतिहरूले पनि 100 दिनमा चाहिँ सबै विदेश भएकाहरूलाई चाहिँ म नेपाल ल्याउँछु भन्ने हुनुहुन्थ्यो। कता कता मैले सुनेको थिएँ। अब अहिले सबैलाई जग जाहिर छ, कतिजना चाहिँ विदेशबाट नेपाल फर्किनु भयो, यो जनताले आफैले मूल्याङ्कन गर्ने कुरा हो। जस्तै डाक्टर साहबले भन्नुभयो भने अब जुन चाहिँ युथमा खाडीमा जान्छन्, बेच्चा चलाउँछन्, भनौँ न आफ्नो एउटा सर्टेन जवानीको एउटा सर्टेन एजहरू त्यहाँ बिताउँछन्, बुढेसकालमा केही पैसा लिएर फर्किन्छन् हाम्रो देशमा। भनेपछि युथ आफ्नो युथ चाहिँ विदेशीलाई गएर दिने अनि बुढेसकाल चाहिँ नेपालमा आएर बिताउने, अब त्यो पैसा पनि उनीहरूसँग हुन्छ कि हुँदैन? के हाम्रो नेपालको डाँडा काँडा जुन चाहिँ हाम्रो बारी उहरू त्यसमा त्यति शक्ति छैन त्यहाँ बेल्चा चलाउनु सट्टा आफ्नै बारीमा हलो चलाउँदाखेरि त्यति आम्दानी गर्न सक्ने स्थिति छैन नेपालीहरूको? होइन, अवश्य छ। तर के छ भन्दाखेरि जस्तै एउटा नेपालीमा उखान छ नि, तपाईँको चाहिँ टाढाको कुरा राम्रो, नजिकको कुरालाई हेला गर्ने भन्ने। त्यही डाक्टर साहब, हजुरको कुनै तपाईँहरूको जुन पार्टीको जुन छ एजेन्डामा युथलाई यतैतिर केही भनौँ न, हामी यतैतिर बिजी पार्ने, विदेशतिरको नसक्नु जहाँ 30,000 35,000 भनौँ न, कोही त 15,000 भनौँ न, 10,000 त्यो स्यालेरीमा गएको भेटिन्छ कि कोही प्राइभेटली जान्छन्, कोही दलालको थ्रुबाट जान्छन्, बिचल्ली त्यस्तै परिरहेको हुन्छ, कतिपय त अझै जेलमा पनि बिचल्ली परिरहेको छन्। तपाईँको पार्टीको जुन चाहिँ म्यान्डेट अनुसार यतैतिर युथलाई बिजी पार्ने, इन्गेज गर्ने के त्यस्तो नीति ल्याउने विचार गर्नुपर्छ? नीति ल्याउने विचार छ र यसमा हामी लागि नै रहेको छौँ। र यसमा यस्तो कुरा छ, विदेश जाने भन्ने बित्तिकै सबैजना बेल्चा चलाउन मिडल इस्टमा जान्छन् भन्ने नि होइन। त्यहाँ हाम्रा राम्रै मोरओभर प्रतिशत चाहिँ बढ्ता त्यही छ हो, मोरओभर चाहिँ प्रतिशत त्यो छ। र अब त्यो जनशक्तिलाई कसरी चाहिँ रिटर्न ब्याक गर्ने भनेर भन्दा सरकारले चाहिँ अब यसमा चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि सेन्ट्रलाइजेसनको कुरा गर्नुपर्छ र केही कुराहरू चाहिँ पोलिसी लेभलमा चाहिँ फ्लेक्सिबिलिटी गरेर उनीहरूलाई चाहिँ प्रोत्साहित गरेर चाहिँ कसरी त्यो जनशक्तिलाई यहाँ लिएर आउने। जस्तै एउटा इक्जाम्पल दिन्छु, अब हाम्रो नेपालमा चाहिँ जस्तै डाँडा काँडा छ, अब एउटा घर यहाँ छ, अर्को घर अलि टाढा छ, कति ठाउँमा त खेती नै छैन, यतिकै चाहिँ तपाईँको चाहिँ बाँझै छ, बाँझै छ। अब हामीले चाहिँ त्यस्तो ठाउँमा क्यास क्रपहरू लगाउने, जहाँ के चाहिँ त्यहाँको चाहिँ सोइलहरू रिसर्च गर्ने, त्यहाँनिर चाहिँ कुन प्रकारको चाहिँ अन्न होस्, चाहे कुनै प्रकारको चाहिँ फलफुल होस्, चाहे कि कुनै पनि कृषिको होइन, त्यसलाई चाहिँ सेन्ट्रलाइज गरेर चाहिँ प्रोत्साहन गरेर चाहिँ उनीहरूलाई अनि पे पनि अलिकति भनौँ न बढाउनु पर्छ र मनोबल पनि बढाएर चाहिँ उहाँहरूलाई चाहिँ जस्तै 30-40 हजारमा उहाँ काम गर्नुहुन्छ भने एटलिस्ट नेपालमा आउँदा 25,000 त होस् न त। त्यो भने आफ्नो घरको दाल भात खान पाइकन आफ्नो परिवारसँग बसेर गर्दाखेरि चाहिँ नियर एबाउट इक्वल जान्छ। अब तर यो यति ऱ्यान्डमली यति नै पलायन भयो कि होइन, अब यसलाई चाहिँ आजको भोलि चाहिँ हामी फिर्ता गर्न सक्दैनौँ। यसलाई चाहिँ सर्टेन टाइम लाग्छ। त्यो कसरी टाइम लाग्छ भनेर भन्दाखेरि सरकारले चाहिँ डेभलपमेन्ट चाहिँ ऱ्यापिड फेजमा सुरु गरिसकेपछि अनि मात्रै ल म यहाँ बस्नुभन्दा चाहिँ नेपालमा बस्दाखेरि चाहिँ राम्रो हुन्छ भने जब त्यो माइन्ड सेट आउँछ अनि मात्रै उनीहरू चाहिँ ब्याक हुन्छन्। यतिकै ब्याक हुँदैनन् किनभने
एउटा जीवन साधारण मानवको जीवन हेरौँ भन्यो भने अब अहिलेको लाइफ स्प्यान हेरौँ भने 70 to 80 इयर्सको हामी मानौँ होइन, 70 to 80 इयर्सको मानौँ। मेजोरिटीमा तपाईँले जेनरली हेरौँ भने 20-25 वर्षसम्म पढ्दै जान्छ, त्यसपछि ऊ चाहिँ प्रोफेसनली काम गर्दै जान्छ, 2-4 वर्ष उसलाई सिक्नै लाग्छ, त्यसपछि 30 to 50सम्म ऊ ऊर्जावान हुन्छ, म्याक्सिमम पोटेन्सियल दिन सक्छ। आफ्टर 50 ऊ चाहिँ रेट्रोग्रेड वेमै जाने हो र उसले अनुभव गरेका कुराहरू नै साध्ने हो। र के देखियो भने जुन फर्टाइल एज छ, जुन म्याक्सिमम ऊर्जा भएको चाहिँ जुन बेलामा छ, त्यो ऊर्जा चाहिँ हामीले विदेशमा पठाइरहेछौँ र यहाँ चाहिँ वृद्धि र अलिकति कम उमेरका चाहिँ व्यक्तिहरू चाहिँ हुनुहुन्छ होइन। त्यसले गर्दा चाहिँ एउटा के छ भने सर्टेन युरोपतिर गए, सर्टेन अमेरिकातिर गए, अलिक डेभलप कन्ट्रीमा गएपछि युवाहरू फर्किँदैन। यसले एउटा चाहिँ तपाईँको पपुलेसनमा पनि आउने समयमा चाहिँ एकदम ठुलो असर पारिरहेको छ। जुन चाइनाले जुन पोलिसी पहिला लिएर आएको थियो, एउटा मात्रै चाहिँ ऊ हुने, एउटा मात्रै सन्तान गर्ने, आज फ्यामिली प्लानिङ गरेको थियो। अहिले आएर केही टाइमपछि उसलाई पनि यो अनुभव भयो कि होइन, अब त्यो जुन फर्टाइल र जुन म्याक्सिमम एनर्जी चाहिँ जुन प्रड्युस गर्ने जुन बेला हुन्छ, त्यो बेलामा चाहिँ त्यो नै पावर हो देशको, त्यो नै चाहिँ एक्चुअल पावर भनेको चाहिँ त्यही नै हो। र त्यो कुरा चाइनाले रियलाइज गरेर फेरि अहिले आफ्नो पोलिसी चेन्ज गरेको छ र हामी पनि त्यही बाटोमा जाँदैछौँ। एक दिन हामी त्यहीँ ठोकिन्छौँ। जुन हिसाबले चाहिँ हाम्रो चाहिँ विदेश पलायन छ, यो एकदम भयावह छ। यसलाई रोकिएन भने आउँदो 5 इयर्समा तपाईँ हेर्दै जानुहोस्, यो 20 देखिको 50 सम्मको एजको चाहिँ यति डिक्लाइन हुन्छ होइन। हामीसँग केही चाहिँ 1 डिजिटमा हुन पनि सक्ने चाहिँ पर्सेन्टेजमा चाहिँ मेरो चाहिँ त्यो त्यतातिरको म देखिरहेको छु। आजकलको त सिस्टम यस्तो चलेछ कि 12 क्लास पास गर्न पाएको छैन, आइएल्स जाऊ, टफेल जाऊ, विदेश जाऊ। त्यही विषय तपाईँले भन्नुभयो, जुन चाहिँ अब हाम्रो खाडीमा जाने युवाहरू बरु एटलिस्ट उनीहरूले रिमिटेन्स पठाउँछ, फर्केर आउने आश छ उनीहरूको। तर यो 11-12 क्लास जुन जेनजीहरू छन् अहिलेको, यिनीहरू विदेश जाने, यिनीहरू त फर्केर आउँदैन, त्यो डेफिनेटली हो, त्यतिरको कार्ड लिन्छन्। किन हाम्रो देशले त्यो एउटा सपना दिन नसकेको उनीहरूलाई, आऊ बस यहीँ राम्रो छ, यहीँ गर्न सक्छौ भनेर। र आउँदो 5 वर्षमा यदि तपाईँको पार्टीले गभर्मेन्ट लिड गर्छ भने कुनै अनुभूति त्यस्तो दिन सक्नुहुन्छ ताकि युवाहरू फर्केर यही देशमा आओस्? अवश्य दिन्छौँ हामी। एकचोटि हामीलाई आम नागरिकले, नेपालको जनताले मतदान गरेर हामीलाई विजय बनाएर हामी पार्लियामेन्टमा गएर चाहिँ हामीले गभर्मेन्ट बनायौँ भने अवश्य, म सबैजना भन्दिनँ, तर यो कामको सुरुवात चाहिँ हामी छिट्टै नै सुरुवात गरेर एक न एक दिन चाहिँ कम्प्लिटली 100% त केही पनि हुँदैन होइन, नजिक हामी पुग्छौँ अवश्य नै। यो उज्यालो नेपाल पार्टीको नेतृत्वमा जस्तो चाहिँ कुलमान घिसिङज्यू जस्तो चाहिँ नेतृत्व आउनुभयो भने अवश्य नै हामी पुग्छौँ। किनभने उहाँको जुन कार्य गर्ने शैली छ होइन, उहाँले प्रुभन व्यक्ति हो, उहाँ प्रुभन र टेस्टेड व्यक्ति हो। अहिले तपाईँले हेर्नु हो भने यो नेपालको मनदेखि कसैले भन्नुहुन्छ भने कुलमान घिसिङ के नराम्रो व्यक्ति हो भनेर कसैले पनि भन्न सक्नुहुन्न, कसैले पनि भन्न सक्नु। उहाँको इमेज यति राम्रो छ किनभने उहाँले गरेर देखाउनु भएको छ। र अर्को कुरा एउटा के पनि छ यसमा म थप्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ, जस्तै म के मान्छु भनेर भन्दाखेरि विदेश पनि जानुपर्छ, अनुभव लिनुपर्छ, एक्सप्लोर गर्नुपर्छ, यो संसार कस्तो छ हेर्नुपर्छ, ताकि हामीलाई थाहा हुन्छ कि हामी कुन लेभलमा चाहिँ हाम्रो चाहिँ लिभिङ स्ट्यान्डर्ड छ, हाम्रो सोसियो इकोनोमिक कन्डिसन कुन स्ट्यान्डर्डमा छ, हाम्रो चेतना कस्तो छ होइन, हाम्रो टेक्नोलोजी फिल्डमा हामी कहाँ छौँ, हामी साइन्टिफिक इभोल्युसनमा कहाँ छौँ, हामी स्पिरिचुअलिजममा कहाँ छौँ, रिलिजियसमा कहाँ छौँ, एजुकेसन सेक्टरमा कहाँ छौँ। र अहिले यो हाम्रो एउटा ट्रेन्ड चलेको छ हेर्नुहोस्, जस्तै 11-12 पास हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ विदेश जाने जुन ट्रेन्ड छ, यसमा 2 प्रकारको छ। अब कोही युरोप चाहिँ अमेरिका या कुनै डेभलप कन्ट्रीमा पढ्न जान्छन्, अगाडिको शिक्षा ग्रहण गर्न जान्छन्, कोही चाहिँ काम गर्न जान्छन्, उतै सेटल हुँ भन्ने छ। अलवेजली लाइफ स्ट्यान्डर्ड चाहिँ जहाँ राम्रो हुन्छ, जहाँ इजी हुन्छ, अलवेजली त्यतातिर त जाने कुरा नै भइहाल्यो। तर एउटा मलाई दुःख लागेको कुरा के छ भने अब यो जुन मिडल इस्ट र अलिकति चाहिँ अफ्रिकन कन्ट्रीहरूतिर जुन नेपाली गएको छन् र जुन जस्तो तरिकाले चाहिँ हामीलाई चाहिँ त्यो माइन्डसेटबाटै चाहिँ त्यो डोमिनेन्स छ होइन, त्यो चाहिँ एकदम नराम्रो छ हेर्नुहोस्। अब होइन, त्यो चाहिँ एकदम नराम्रो छ। यो चाहिँ जसले भोगेको छ उसले मात्रै बुझ्छ। यो बुझ्नलाई चाहिँ तपाईँ कन्ट्रीबाट बाहिर निस्किनुपर्छ।
मेरो इज्जत त्यतिखेर हुन्छ जब मेरो देशको चाहिँ इज्जत हुन्छ। आज तपाईँ हेर्नुहुन्छ भने अमेरिकन सिटिजनसिपको एउटा भ्यालु र एउटा नेपाली सिटिजनको भ्यालुमा आकाश जमिनको फरक छ हेर्नुहोस् होइन। अब त्यो कहिले हामीले चाहिँ त्यसलाई पार्लरली लिएर जाने, त्यो भनेको त मेन राजनीतिक नेतृत्वले गर्दाखेरि हो। राजनीति भनेको मूल नीति हो हेर्नुहोस्। राजनीतिले मानवको जीवनमा चाहिँ एकदम डाइरेक्टली असर गर्छ। इभन मानवकोमा मात्र होइन कि सबै पशुदेखि लिएर सबै नेचुरल रिसोर्सेस वन जङ्गलदेखि जति पनि यो पृथ्वीमा एउटा चाहिँ यो एउटा बनेको छ त्यसमा चाहिँ यो राजनीतिले चाहिँ प्रत्यक्ष नै असर गर्छ। तर के छ भने अहिलेको जेनजी भाइहरू अलिकति उमेरले पनि अनुभव नभएको कारणले गर्दा पनि एउटा हुटुटी पनि, जस्तै भनिन्छ नि होइन, टाढाको कुरा चाहिँ राम्रो देखिन्छ तर त्यहाँ नजिक गएर हेरेपछि मात्रै चाहिँ तपाईँको चाहिँ के हो वास्तविकता भन्ने छ। अब अहिले अमेरिका जान्छौँ, अमेरिका जाने बित्तिकै मान्छेलाई कस्तो लाग्छ भने त्यहाँ जाने बित्तिकै मैले बिग चेयर पाउँछु, डलर त मैले चाहिँ यतिकै बोर्डबाट टिप्छु भन्ने जस्तो चाहिँ कन्सेप्ट छ। तर त्यहाँ गइसकेपछि धरातल के हो त भन्ने सबैलाई थाहा छ, के हो थाहा हुन्छ, सबैलाई थाहा छ। डाक्टर साहबले भन्न खोज्नुभएको विदेश जाऊ, अनुभव बोक, नेपाल फर्क, नेपालमै केही गर। अब यसबाट अलिकति हामी फरक कोणतिर जाउँ। हाम्रो देशको शिक्षा र स्वास्थ्यको नीति हुनु चाहिँ के पर्ने हो? जस्तै हेर्नुहोस्, शिक्षा भन्ने बित्तिकै हाम्रोमा चाहिँ कस्तो शिक्षा भयो भनेर भन्दाखेरि यो कम्प्लिटली वेस्टर्न मात्रै शिक्षा भयो हेर्नुहोस् होइन। वेस्टर्न मात्रै शिक्षा भयो। जति पनि हामीले सिस्टमका कुराहरू गऱ्यौँ, जस्तै इन्सुरेन्सका कुराहरू गऱ्यौँ होइन, ब्याङ्किङका कुराहरू, यी सबै वेस्टबाट आएका हुन्। हाम्रो केही पनि क्रिएसन छैन। हाम्रो इस्टर्न सिभिलाइजेसनको केही पनि यसमा चाहिँ इम्प्लिमेन्टेसन नै छैन। जुन छ तर खोइ किन हो, फरेन पावरले गर्दा हो कि फरेन चाहिँ हस्तक्षेपले गर्दाखेरि हो कि हाम्रो जुन करिकुलमै छ त्यो पुरा वेस्टर्नै छ। अनि हामीलाई कस्तो हिसाबले चाहिँ पढाइन्छ भनेर भन्दाखेरि रटेर जुन भनिन्छ नि त्यस्तो किसिमको चाहिँ हाम्रो डोमिनेन्स छ। प्र्याक्टिकल कुरामा युज गर्न पाइन्छ, प्र्याक्टिकल कुरामा हामी धेरै नै चाहिँ कम छौँ होइन। जस्तै भनिन्छ नि चाहिँ भारतको अम्बेडकर साहबले चाहिँ भन्नुभएको थियो शिक्षा भनेको शेरनीको दुध हो, जसले यो पिउँछ त्यो शेर हुन्छ होइन। शिक्षा भनेको चाहिँ त्यो कुरा हो। र शिक्षामा हामीले लगानी गरेपछि आजको भोलि हामीले चाहिँ पाउँदैनौँ। मिनिमम पनि हामीले आज शिक्षामा चाहिँ लगानी गरेपछि मिनिमम पनि 20 देखि 25 वर्ष लाग्छ। अनि मात्र त्यो हामीले चाहिँ प्र्याक्टिकली युज गर्छौँ र त्यसलाई इम्प्लिमेन्ट गरिसकेपछि केही समयपछि अनि त्यसबाट आउटपुट पाउने हो। ओके, भनेपछि शिक्षा प्रणाली चाहिँ हाम्रो नेपालमा अझै व्यवहारिक हुन सकेको छैन र यसलाई व्यवहारिक पार्नलाई केही नीतिहरू ल्याउनुहुन्छ अगाडि? होइन, धेरै नीतिहरू छन्। यसमा हामी चाहिँ ब्रेन स्टर्मिङ गर्दैछौँ होइन। धेरै कुराहरू छन्। जस्तै शिक्षा चाहिँ म चाहिँ के चाहन्छु भनेर भन्दाखेरि अलिकति प्र्याक्टिकल पनि होस्। जस्तै फर इक्जाम्पल तपाईँ जापानको हेर्न सक्नुहुन्छ होइन। उहाँहरूले चाहिँ जस्तै आफ्नो चाहिँ जुन स्टुडेन्टहरू हुनुहुन्छ सानैदेखि नै उहाँहरूलाई प्र्याक्टिकल गराउनुहुन्छ। जस्तै फर इक्जाम्पल उहाँहरू चाहिँ जस्तै जापानको स्कुलमा चाहिँ तपाईँको चाहिँ जस्तै क्लास ओभर हुन्छ। जस्तै क्लास ओभर भएपछि चाहिँ विद्यार्थीले नै त्यो स्कुलमा चाहिँ झाडु लाउने हुन्छ, सरसफाइ गर्नुहुन्छ होइन। अब यो भनेको चाहिँ एउटा प्र्याक्टिकल ज्ञान दिएको हो। र जस्तै उहाँहरूलाई चाहिँ अब जस्तै कृषिमा पनि होइन प्र्याक्टिकल गराउन लिएर जानुहुन्छ। विभिन्न सेक्टरको चाहिँ जे काम लाग्छ होइन त्यसमा चाहिँ उहाँहरूले त्यो अनुसारले चाहिँ बिल्डअप गर्नुहुन्छ। तर हाम्रो समाजमा चाहिँ कस्तो छ भनेर भन्दाखेरि चाहिँ सुरुदेखि नै त्यही किताब पढ, फ्यामिलीको पनि त्यही छ क्या, 90% चाहियो, मेरो छोराको यति आयो, मेरो छोराको यति आयो, यस्तो न्यारेटिभ छ प्यारेन्ट्समा नि। तर यो शिक्षाले चाहिँ हो विद्वान बनाउला तर विद्यावान चाहिँ बनाउँदैन। विद्यावान भनेपछि हाम्रो शिक्षा प्रणाली त्यति प्र्याक्टिकल चाहिँ अझै छैन, हुन बाँकी छ। एराउन्ड हामी भनौँ 20-25 वर्ष कुर्नुपर्ने भयो। ल अब शिक्षाको कुरा गर्दा हामी स्वास्थ्यतिर पनि जाउँ। हाम्रो जुन सरकारी अस्पतालको स्वच्छ भनौँ न स्वास्थ्यतिर त कोही एउटा विश्वास जुन हुन्छ नि, सरकारी अस्पतालमा हामीले किन त्यति विश्वास गर्न सकेको छैन? होइन, अब सरकारी अस्पतालमा यस्तो छ भनेर भन्दाखेरि सरकारको नीति नै प्रभावकारी छैन हेर्नुहोस् होइन। अब यसमा 3-4वटा कुराहरू छ। सरकारीमा इन्फ्रास्ट्रक्चर एकचोटि बनाइदिन्छन्, त्यसपछि त्यसलाई मोनिटरिङ राम्रो छैन र ह्युमन सोर्सेसहरू पनि तपाईँको चाहिँ यति राजनीतिक हस्तक्षेप छ होइन। त्यो कारणले गर्दा पनि एउटा चाहिँ राम्ररी प्रभावकारी हुन सकेको छैन। र मैले यो भन्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो अब यसरी भन्न त मिलेन, अब सरकारी कर्मचारीहरूको जुन गर्ने व्यवहार छ त्यो पनि राम्रो छैन
जस्तो हिसाबले चाहिँ पेसेन्टलाई चाहिँ कसरी व्यवहार गर्ने हैन, कुन हिसाबले, जस्तै विदेशमा कति राम्रो सिस्टम छ, यहाँ त्यो प्र्याक्टिकलै भएन। तपाईँको चाहिँ वीर अस्पतालको चाहिँ तपाईँ हालत हेर्नुहोस्, वीर अस्पतालमा चाहिँ सब गुट्खा खानी थुक्ने हैन, तपाईँ त्यहाँको चाहिँ लाइनमा बस्नुपर्ने, लाइन म्यानेज कसरी गर्ने एउटा सिस्टम छ, टोकन सिस्टमदेखि लिएर अनेक छ नि त अहिले, अनलाइन सिस्टम छ, कसरी त्यसलाई म्यानेज गर्ने केही पनि छैन। हेर्नु सबैजना आफ्नो स्वार्थ केन्द्रित छन्। अब सरकारी डाक्टर साहबहरू हस्पिटलमा बस्नुहुन्छ, 2 घन्टा बस्नुहुन्छ, त्यसपछि फेरि प्राइभेटमा जानुहुन्छ हैन। यहाँ अब यो व्यतिथि त चलिरहेछ। अब उहाँहरूको के विरोध गर्नुभयो भने बित्तिकै एउटा चाहिँ तपाईँको सङ्गठन छ, त्यसबाट अनेक किसिमका के निकाल्नुहुन्छ हैन, यसै कुराहरूमा रुमलिनुहुन्छ। र एउटा के पनि छ भनेर भन्दाखेरि अब हामीले स्वास्थ्यमा हेर्दाखेरि जस्तै रिजनल लेभलमा टर्सियरी सेन्टरमा डेलिभरी गर्ने कुरा भिन्दै हुन्छ, जिल्ला स्तरीयमा भिन्दै हुन्छ, स्टेट लेभलमा भिन्दै हुन्छ, पिएचसी लेभलमा भिन्दै हुन्छ र हेल्थ पोस्ट लेभलमा भिन्दै हुन्छ। र त्यो सबै ठाउँमा चाहिँ कसरी चाहिँ डेलिभर गर्ने त्यो किसिममा चाहिँ हामी चाहिँ फोकस हुनुपर्छ। जस्तै फर इक्जाम्पल के छ, जस्तै अब काठमाडौँको टिचिङ हस्पिटल सबैलाई जगजाई छ, यति न त्यहाँ भिड छ, यति तपाईँको चाहिँ त्यहाँ चाहिँ पेसेन्टको फ्लो छ। अब जस्तै एउटा पेसेन्ट आयो हैन, उसले सर्टेन चाहिँ केही रोग उसलाई भयो र उसले डायग्नोस भयो र उसले उहाँ ट्रिटमेन्ट पायो र उहाँलाई चाहिँ अब मेडिकेसन गर्नको लागि 1 महिनाको मेडिकेसन गराइयो। अब 1 महिना उहाँ त मेडिकेसन गरेर त काठमाडौँमा बस्नुहुन्न, उहाँ फर्किनुहुन्छ, कुनै आफ्नो विकट जिल्लामा फर्किनुहुन्छ र उहाँलाई चाहिँ अब के हुन्छ भने फलोअपमा बोलाइने गरिन्छ। अब त्यो फलोअपमा बोलाउँदाखेरि उहाँलाई जति त्यो कस्ट लाग्छ, आउने जाने बस्ने खाने जुन कस्ट लाग्छ हैन, एक त पेसेन्टलाई त्यो पनि भारी भयो। अब आउनुभयो, सर्टेन एउटा इन्भेस्टिगेसन गराउनुहुन्छ, ल ठिकै छ, कसैको चाहिँ रिपोर्ट अलिकति नराम्रो आउला, कसैको रिपोर्ट राम्रो आयो भने डाक्टर साहबले फेरि आफ्टर 15 डेज पछि आउनु भन्नुहुन्छ र अब फेरि उहाँ चाहिँ फेरि विकट जिल्ला गएर फेरि 15 डेज पछि आउने। यसले गर्दा चाहिँ आम नागरिकले दुःख पाइरहेछन्। अब यसलाई कसरी सर्ट आउट गर्ने भन्ने कुरा हो। यसमा टेलिमेडिसिनका कुराहरू छन्, जस्तै सर्टेन चाहिँ त्यो भूगोलमा चाहिँ कुन किसिमको चाहिँ रोगहरू बढी छ हैन, त्योको चाहिँ एक्सट्र्याक्ट गरेर चाहिँ त्यसलाई चाहिँ कसरी निर्मूल पार्न सकिन्छ भने त्यो डेलिभरी दिनुपर्छ हाम्रो। किनभने अब एउटै काठमाडौँमा जुन जनताले जुन चाहिँ बिरामीहरूले चाहिँ जुन प्रब्लम फेस गरेका हुन्छन्, त्यही प्रब्लम चाहिँ तपाईँको जुम्ला, हुम्ला, सङ्खुवासभा, सोलुखम्बुमा गरेको हुँदैनन्। मोरओभरली कमन होला, तर त्यहाँ डिफ्रेन्ट पनि छ हैन। अब त्यो चाहिँ लेभल हेरेर चाहिँ हामीले सर्ट आउट गर्नुपर्छ। पिएचसी लेभलमा हामीले कतिसम्मको चाहिँ डेलिभरी सिस्टम एक्वायर्ड गर्न सक्छौँ, डिस्ट्रिक्ट लेभलमा कुन लेभलको गर्न सक्छौँ, रिजनल लेभलमा कुन लेभलको गर्न सक्छौँ, टर्सियरी लेभलमा कुन लेभलको गर्न सक्छौँ र रिहेबिलिटेसनमा कुन लेभलको गर्न सक्छौँ। तपाईँ हेल्थको कुरा गर्नुहुन्छ भने हैन, हेल्थ भन्ने बित्तिकै हेल्थ केयरको कुरा आउँछ। हेल्थ भन्ने बित्तिकै हैन, अब हेल्थ केयरको कुरा आउँदाखेरि खालि ट्रिटमेन्टको मात्र पाटो हुँदैन, यसमा प्रिभेन्सनको नि पाटो हुन्छ हैन। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु चाहिँ बेटर हुन्छ। जस्तै यसमा हामीले प्रिमोडियल प्रिभेन्सन, प्राइमेरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन, टर्सियरी प्रिभेन्सनमा हामी चाहिँ एउटा सोसाइटीमा चाहिँ गएर चाहिँ रिस्क फ्याक्टरहरूलाई चाहिँ हामीले कम गऱ्यौँ भने हामी चाहिँ अगाडिको चाहिँ दीर्घकालीन लाग्ने रोगहरूमा चाहिँ हामी त्यहाँ निर्मूल पार्न सक्छौँ। ल रोग लागेपछि अलवेजली ट्रिटमेन्ट त गर्नै पर्यो, त्यसपछि पनि अब कति रोगहरू चाहिँ कम्प्लिटली ट्रिट हुँदैन हैन, कम्प्लिटली क्योर हुँदैन हैन। अब त्यस्ता किसिमकाहरूलाई पनि पालिएटिभ केयर कसरी दिने हैन। अब क्यान्सरको योहरूको चाहिँ एउटा चाहिँ रिसर्च भन्ने, यो देशमा चाहिँ सबभन्दा पहिला चाहिँ रिसर्चै छैन क्या। हामी चाहिँ सबै कुरा डिपेन्डेन्ट छौँ, इभन साधारण एउटा मेडिसिनको लागि पनि हामी बाहिर कन्ट्रीसँग डिपेन्डेन्ट छौँ हैन। अब भयावह स्थिति छ, तपाईँले निहालेर हेर्नुभयो भने भयावह स्थिति छ। अब बिस्तारै अब आम नागरिकले पनि यो कुरा बुझ्नुपर्छ र राजनीति मूल नेतृत्व हो, त्यहाँबाट गएर नै मात्रै नै यो सिस्टमहरू सबै डिफ्रेन्ट सेक्टरका सिस्टमहरू फेर्न सकिन्छ भन्ने भाव र त्यही नै हो भन्ने बुझेर चाहिँ मलाई चाहिँ अब होइन, अब चाहिँ म सानो स्केलमा चाहिँ एज अ पेसेन्ट मात्रै ट्रिट गरेर चाहिँ यो देशको लागि सेवा गर्ने कि मास स्केलमै यो देशको लागि सेवा गर्ने भनेर चाहिँ मैले मास स्केलमा नै म यो देशको लागि सेवा गर्छु भनेर नै राजनीतिमा चाहिँ म प्रवेश गरेँ। हजुर, तपाईँले जस्तै भन्नु हाम्रो जुन देशको मेडिकल केयरमा भनौँ न, सिधै भन्नु राजनैतिक हस्तक्षेप पर्दछन्, त्यसले गर्दाखेरि अब हामीले त्यति राम्रो प्रोभाइड गर्न सकिरहेको छैन जुन दिनुपर्ने फेसिलिटिजहरू।
अब भनेपछि हाम्रो स्वास्थ्य नीतिमा भोलि तपाईँहरू जितेर पुग्दाखेरि केही सुधार आउँछ कि यस्तै रहिरहनेछ? होइन, अलवेजली आउँछ। हामी हेर्नु, स्वास्थ्य नीतिमा एउटा देशको चाहिँ प्राथमिकता के आम नागरिकले खोज्छ भने शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क होस् भन्ने खोज्छ। र अहिले यसमा कभर गर्ने चाहिँ जुन ट्रेन्ड छ, विदेशको पनि जुन ट्रेन्ड छ, एउटा इन्सुरेन्सले हो। तर इन्सुरेन्स पनि पोलिसी पनि हाम्रो देशमा चाहिँ प्रभावकारी देखिएन। यो किन देखिएन? हाम्रो इन्सुरेन्स पोलिसी पनि अब गभर्मेन्टले पैसा छैन भने नतिरेको अवस्था छ अहिले। त्यो जसले इन्सुरेन्स गराउनु भएको उहाँले पनि भुक्तानी पाइरहनु भएको छैन। अलिकति महँगो मेडिसिन भयो कि प्राइभेटले किनेर लिएर आऊ भनेर पठाउँछन्। के यो यिनीहरू सब कुरामा कुनै सुधार आउँछ कि यतिकै यथावत रहिरहेको? होइन, यो अब मेडिकल चाहिँ नेक्ससहरूको हातमा चाहिँ सर्टेन मेडिकल, सबैको त म भन्दिनँ, सर्टेन मेडिकल नेक्ससको हातमा छ। जस्तै फर इक्जाम्पल म हजुरलाई भन्छु, जस्तै कोभिड लागेको बेलामा हामी चाहिँ फ्रन्टमा खटेका थियौँ। मलाई चाहिँ व्यक्तिगत 3 चोटि कोभिड लाग्यो हजुर, हेर्नुहोस्। म भेन्टिलेटरमा त पुगिनँ, तर म आइसियुमा पुगेँ। 3 चोटि लाग्यो मलाई, होइन। म भेन्टिलेटरमा त म पुगिनँ, तर म आइसियुमा पुगेँ। त्यतिखेर सरकारले के एउटा भनेको थियो नि, त्यतिखेर चाहिँ 1-1 लाख रुपियाँ चाहिँ जुन मेडिकल या स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामी प्रदान गर्छु भनेर चाहिँ त्यो भनेको थियो, त्यो आजसम्म पनि प्रदान गरिएको छैन। अब त्यो त्यत्रो रकम गयो कहाँ? पहिलो कुरा, त्यतिखेर पनि हामीले सुनेका थियौँ ओम्नी काण्ड भन्ने, भ्रष्टाचार काण्ड भन्ने। इभन यहाँनिर त तपाईँको औषधिमा धरि भ्रष्टाचार गर्छन् यो देशमा। त्यो लेभलको चाहिँ करप्सन छ। नेपाली करप्सन त्यहाँसम्म छ त्यहाँसम्म छ हजुर। अनि हामीले एउटा यसो विचार गर्नु पर्दाखेरि हामीले चाहिँ कस्तो किसिमको चाहिँ व्यक्तिहरूलाई चाहिँ मिनिस्ट्रीमा राखेका छौँ। त्यतिखेरकोमा तपाईँले चाहिँ हेर्नु हो भने समथिङको हेल्थ मिनिस्टर विरोध कतिवटा हुनुहुन्थ्यो। उहाँलाई इभेन चाहिँ भ्याक्सिनको नाम पनि चाहिँ प्रपरली चाहिँ उहाँले चाहिँ भन्न सकिरहनु भएको थिएन। म त्यतिखेर अब फ्रन्ट लाइनमा भनौँ न, जहिले पनि देशको चाहिँ जब विषम परिस्थिति आउँछ, खालि चाहिँ स्वास्थ्यकर्मी र प्रहरीहरू नै अगाडि बढाइन्छ। र चाहिँ यही स्वास्थ्यकर्मी र प्रहरीहरूलाई पनि राम्ररी चाहिँ तपाईँको चाहिँ व्यवहार गरिन्न। हेर्नुहोस् हजुर, यो देशको खै के हो, यो देश किन यस्तो हो त्यो थाहा छैन। भनेपछि हामीले बजेट छुट्याउँदाखेरि नै आनाकानी गर्ने गरेछौँ कि स्वास्थ्य र शिक्षामा? के त्यस्तो तपाईँलाई लाग्छ? मेबी त्यही भएर त हाम्रो शिक्षा र स्वास्थ्यको चाहिँ स्थिति यस्तो छ। हेर्नुहोस्, कुनै प्रभावकारी छैन। अब हामी अलिकति क्वेसनलाई अर्कोतिर लैजाउँ। सङ्घीयता जनमत कतिको इम्पोर्टेन्ट छ? मैले चाहिँ सङ्घीयतालाई कसरी बुझ्छु भनेर भन्दाखेरि चाहिँ सङ्घीयता डेलिभरी दिनलाई चाहिँ इम्पोर्टेन्ट छ, होइन। डेलिभरी दिँदाखेरि चाहिँ अलि छिटो पनि हुन्छ, प्रभावकारिता पनि हुन्छ। मेरो कन्सर्न डेलिभरीको लागि मात्रै हो, नागरिकलाई डेलिभरी। तर सङ्घीयता आएपछि चाहिँ सङ्घीयता राखेर चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ त्यसलाई चाहिँ एउटा पद र आफ्ना वरिपरिका व्यक्तिहरूलाई चाहिँ कमाइ खाने भाँडो चाहिँ एउटा बनाएको कारणले गर्दाखेरि यो सङ्घीयता प्रभावकारी चाहिँ देखिएन। तर सङ्घीयताको सपोर्टमै छु म। र यो सङ्घीयता अब हुनैपर्छ भन्ने पनि छैन। तर देशको जुन हाम्रो चाहिँ क्षेत्रफल छ त्यो हेरिकन चाहिँ सङ्घीयता आवश्यकता छैन। तपाईँ भारतमा हेर्नुभयो भने भारतको एउटा प्रान्त जत्रो पनि नेपाल छैन, होइन। अब धेरै ठुलो देश भएको कारणले गर्दाखेरि त सङ्घीयता चाहिँ मस्ट निडेड हो। तर यो देशमा सङ्घीयता मस्ट निडेड होइन। तर अब हामी सङ्घीयतामा गइसकेपछि ब्याक हुने भन्ने नि कुरा छैन। र जुन सङ्घीयता छ त्यसमा चाहिँ हामीले चाहिँ त्यो सेन्टरलाई चाहिँ डेलिभरी सेन्टर चाहिँ हामीले बनाउन सक्यौँ भने चाहिँ द्याट विल बी बेनिफिसियल। कुरा नघुमाइकन सिधै भन्नुपर्दा हजुर, सङ्घीयता जरुरी छ कि छैन? जरुरी छ म भन्दिनँ, तर सङ्घीयता छ कि छैन चाहिन्छ भन्ने चाहिँ म मान्छु। चाहिन्छ। ओके, स्थानीय सरकार किन आलोचित छ त? स्थानीय सरकारको प्रब्लम के छ भनेर भन्दाखेरि चाहिँ स्थानीय सरकारको सबभन्दा मैले देखेको प्रब्लम भनेको चाहिँ स्थानीय सरकारमा जति पनि कर्मचारीहरू हुनुहुन्छ सबै चाहिँ राजनीतिक दलबाट चाहिँ तपाईँको चलाएका भनौँ त्यस्ता व्यक्तिहरू, परिचालित व्यक्तिहरू मात्रै चाहिँ तपाईँको स्थानीयमा चाहिँ काम गर्न पाउनुहुन्छ। अब सर्टेन एउटा भ्याकेन्सी खुल्यो केही उसको लागि, चाहे कृषि विभागमा होस्,
चाहे हेल्थ सेक्टरमा होस्, चाहे चाहिँ आयुर्वेदिक सेक्टरमा होस्, चाहे आइटी सेक्टरमा होस्, तपाईँले त्यहाँ फर्म भर्नुभयो, भ्याकेन्सी फिलअप गर्नुभयो। यदि तपाईँ कुनै पार्टीको सङ्गठनको तपाईँ सदस्य हुनुहुन्न भने तपाईँले त्यहाँ पाउने चान्स एकदम निर्मूल छ। र यही कारणले गर्दाखेरि चाहिँ स्थानीय प्रभावकारी छैन। स्थानीयको चाहिँ जुन सरकार छ सबै चाहिँ के छ भने भोट बटुल्नलाई चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ ती पदमा गएर राख्नु भएको छ। मेरिटोक्रेसी बेसमा हुनुपर्ने कुराहरू चाहिँ नभएको कारणले गर्दाखेरि आज स्थानीय सरकार पनि तपाईँको फेलियर जस्तोमा देखिन्छ। खालि बाटो बन्यो अनि तपाईँको भ्यू टावर बन्यो र हामी जनता पनि यसैमा खुसी छौँ। हेर्नुहोस्, र अब यसो कुरा गर्दा अब तपाईँको क्षेत्रमा सबैभन्दा धेरै समस्या के कुरामा छ र त्यसलाई कसरी निर्मूल गर्ने? अब यस्तो छ, मेरो क्षेत्रमा चाहिँ 3टा नगरपालिका पर्छ। हेर्नुहोस् होइन, 3टा क्षेत्रको डिफ्रेन्ट सिनारियो छ र यो मेरो क्षेत्र काठमाडौँ 10 चाहिँ तपाईँको चाहिँ बाँकी अरू क्षेत्रभन्दा चाहिँ एकदम पिछडिएको छ। हेर्नुहोस् होइन, यो खै किन हो मलाई थाहा छैन। अब त्यहाँबाट पनि पहिला चाहिँ दिग्गज चाहिँ नेताहरू चाहिँ हुनुहुन्थ्यो होइन। अब तैपनि त्यो क्षेत्रले चाहिँ जुन लेभलको विकास पाउनुपर्ने त्यो लेभलको पाएन। अब जस्तै दक्षिणकाली क्षेत्रको हेर्नुभयो भने अलिकति पिछडिएको छ। त्यहाँ प्रपर अस्पताल पनि छैन, प्रपर चाहिँ एजुकेसनको प्रपर एउटा केही पनि छैन, कुनै पनि एउटा चाहिँ राम्रो खाले इन्फ्रास्ट्रक्चर पनि छैन होइन। अब कीर्तिपुरको सिनारियो अर्को छ। कीर्तिपुरमा अहिले पनि हेर्नुभयो भने म आम नागरिकसँग त्यहाँ चाहिँ छलफल गर्दाखेरि स्टिल चाहिँ पानीको समस्या छ। अझै सबैभन्दा त्यहाँ चाहिँ कीर्तिपुरमा चाहिँ यत्रो हामीले चाहिँ 5-6 हजार रुपियाँ जग्गा चाहिँ हामीले चाहिँ टी युनिभर्सिटीको लागि चाहिँ बनाउनको लागि दान गरेर दियौँ। हामीलाई चाहिँ स्थानीयलाई केही पनि उहाँहरूले रिटर्न पाउनु भएन। अब त्यो जग्गा यतिकै खाली चाहिँ हेर्नुहोस्, त्यो चौरीहरूमा पानीको बोतल र चाउचाउको खोल लेज कुरकुरे फ्याल्ने बाहेक केही पनि चाहिँ काम भएको छैन। एटलिस्ट तपाईँ हेर्दै जानु, जस्तै पाटन उसमा चाहिँ जस्तै मुस्ताङकाहरूलाई विशेष कोटा छ होइन। मुस्ताङकाहरूलाई जस्तै कीर्तिपुर बासिन्दालाई पनि एभ्री सेक्टरमा, धेरै नभनौँ, 2-3वटा चाहे मेडिकल सेक्टरमा होस्, चाहे इन्जिनियरिङ सेक्टरमा होस्, एभ्री सेक्टरमा कीर्तिपुरवासीलाई चाहिँ त्यो हुनुपर्छ भन्ने चाहिँ म मान्यता राख्छु। र अब अर्को चन्द्रगिरीमा तपाईँ हेर्नुहुन्छ भने चन्द्रगिरी नगरपालिका चाहिँ अलिकति डेभलप छ। हेर्नुहोस् होइन, अब त्यहाँ अब अलिकति डेभलप जस्तो म त्यहाँ घुम्दाखेरि यसो सबैसँग बुझ्दाखेरि अलिकति यी 2 पालिकाभन्दा अलिकति डेभलप छ। अब त्यहाँनिर एउटा समस्या के छ भनेर भन्दाखेरि मेन समस्या त्यहाँको एयर पल्युसन छ होइन। एयर पल्युसन चाहिँ त्यहाँको स्थानीयले भनिरहनु भएको छ, जुन यो कलङ्कीदेखि चाहिँ उता जोडिने हाइवे जुन छ होइन, त्यो धेरै समयसम्म चाहिँ त्यहाँका आम नागरिकले चाहिँ धेरै त्यो एयर पल्युसनको दुःख पाए। अलिकति साउन्ड पल्युसनको पनि कुराहरू छ होइन। अब अरू हेरिकन चन्द्रगिरी पालिका चाहिँ अलिकति डेभलप छ। अब त्यसलाई पनि कसरी स्ट्यान्डर्डाइज गर्ने त, त्यसलाई पनि जस्तै अब त्यही पालिकामा हाम्रो सुरुङ मार्ग पनि बसेको छ। यो जुन नागढुङ्गाको यो जुन ट्राफिक जामहरू छ होइन, त्यसलाई कसरी व्यवस्थित गर्ने। अब त्यसलाई चाहिँ सिधै तपाईँको नागढुङ्गाबाट चाहिँ फ्लाइओभर लिएर चाहिँ कलङ्कीमा कनेक्ट गर्दाखेरि चाहिँ त्यो पनि एउटा बेटर हुन्छ, सुरुङ मार्ग मात्र नभएर होइन। अब त्यहाँनिर अब ट्रान्समिसन लाइनका कुराहरू पनि छन्। अब तपाईँको चाहिँ त्यहाँनिर त्यो हिमाल सिमेन्ट हेर्नुहोस् होइन, अब फ्याक्ट्री चाहिँ बन्द गरेर चाहिँ एउटा सर्टेन व्यक्तिहरूलाई चाहिँ गाडी पार्क गर्ने चाहिँ ठाउँ बनाइएको छ। अब त्यहाँ अहिले ड्राइपोर्टको चाहिँ एउटा इन्फ्रास्ट्रक्चर बिल्डिङ मात्रै चाहिँ डेभलप भएको छ, त्यहाँ खासै त्यस्तो प्रभावकारी हुने गरी पनि केही पनि भएको छैन। अब इतिहास हेर्दै जाँदा चाहिँ फर्पिङ जिल्लामा चाहिँ साउथ एसियाको दोस्रो पहिलो बिजुली चाहिँ बलेको देश हो र साउथ इस्ट एसियाको चाहिँ पहिलो चाहिँ बिजुली बलेको देश हो। हामी चाहिँ त्यति अगाडि थियौँ र आजको स्थितिमा आज हेर्दै गयौँ भने यो देशमा त हामीले चाहिँ 18 देखि 22 घन्टा लोड सेटिङ भोगेकै हो, जबकि नेपाल चाहिँ विश्वको वर्ल्डभरिको सबभन्दा जलस्रोतको दोस्रो ठुलो धनी देश हुँदा पनि हाम्रो स्थिति यस्तो छ। ऊर्जामा हामी कहीँ पनि पुगेका छैनौँ। बल्ल हामीले चाहिँ नेपालीले चाहिँ अझै बल्ल हामीले चाहिँ लाइन बत्ती बल्ल पाएका छौँ, त्यो पनि कुलमान घिसिङ जस्तो नेतृत्व आएको भएर। सबैलाई थाहा छँदैछ आम नागरिकको चाहिँ लाइन बत्ती काटेर चाहिँ सर्टेन चाहिँ व्यापारीहरूलाई चाहिँ लाइन चाहिँ तपाईँको चाहिँ दिने गरिएको रहेछ। यो त पछिल्लो अहिले समयमा थाहा भयो नि त, किन हामीले चाहिँ लोड सेटिङ भोगेका रहेछौँ भन्ने त हामीलाई अहिले थाहा भयो। पहिला त्यो लेभलको चाहिँ कम्युनिकेसन थिएन, त्यो कारणले गर्दा चाहिँ हामी अनभिज्ञ थियौँ। अहिले त हामीलाई थाहा भयो नि त खासको कुरा चाहिँ के रहेछ भनेर। यो अहिले देश हेर्दाखेरि चाहिँ
यो निकै अँध्यारोमा छ हेर्नुहोस् यो देश अब उज्यालोतर्फ लिएर जानै पर्ने छ। अनि म एउटा के कुरा मान्छु भने यो अहिले युगान्तकारी परिवर्तन छ र प्रकृतिले पनि यो परिवर्तन चाहिँ एकदम खोजिरहेको छ। अहिले सबै जीवात्माहरू चाहिँ जाग्नुपर्ने चाहिँ समय आएको छ र यही बेलामा चाहिँ हामीले चाहिँ परिवर्तन गर्नै पर्छ र गर्नै पर्छ नै भनेर चाहिँ म चाहिँ राजनीतिमा होमेको हुन्छु। हामी कुरा गर्दा गर्दा हामी हाम्रो एउटा ऱ्यापिड फायर राउन्ड भन्ने छ त्यो सेक्सनमा आइपुगेछौँ। हजुर, तपाईँले क्वेसन्सको एन्सर गर्नु होला। स्टार्ट नाउ। भ्रष्टाचार जिरो टलरेन्स, यस नो? यस। गठबन्धन आवश्यकता कि बाध्यता? गठबन्धन बाध्यता। युवा नेतृत्व अहिले सम्भव? सम्भव छ। संविधान संशोधन चाहिन्छ कि चाहिँदैन? चाहिन्छ, अवश्य चाहिन्छ। सत्ता कि सेवा? सेवा। अब यो हाम्रो ऱ्यापिड राउन्ड करिब करिब सकिसकेछ। अब हामी समयको पनि करिब करिब अन्तिम उसमा आइसकेछौँ। यसमा 2-4वटा क्वेसन अझै तपाईँलाई मैले राख्नेछु। तपाईँको 5 वर्ष स्पष्ट योजना के छ र त्यसको रोड म्याप के हो तपाईँको? होइन, अब यसमा चाहिँ म अहिले के गरिरहेको छु भनेर भन्दाखेरि योजनाको कुरामा अब अम्ब्रेला कभर हेरिकन मेन भनेको चाहिँ सेक्युरिटी, सुरक्षा, शान्ति, होइन, आम नागरिकले चाहिँ सुरक्षित भएर चाहिँ यो देशमा काम गर्न पाउनुपर्छ भन्ने मेरो एउटा चाहिँ व्यक्तिगत धारणा हो। त्यसपछि भ्रष्टाचारमा शून्य टलरेन्स, होइन। र अहिले म के गरिरहेको छु भनेर भन्दाखेरि म 5 वर्षको रोड म्याप बनाइरहेको छु, होइन। अब म चाहिँ के चाहन्छु भन्दाखेरि मैले मात्रै रोड म्याप बनाउने भन्दा पनि आम नागरिक, त्यो क्षेत्रको आम नागरिकको चाहिँ समस्या के छ उहाँहरूबाट नै सुनेर कस्तो किसिमको उहाँहरूको चाहिँ एउटा चाहिँ भ्यू छ, यो क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने, टुरिज्म सेक्टरमा, होइन, एग्रिकल्चर सेक्टरमा, इन्डस्ट्रियलाइजेसन सेक्टरमा, हेल्थ सेक्टरमा, एजुकेसन सेक्टरमा, होइन, कसरी यसलाई अगाडि बढाउने, त्यो हामी चाहिँ छलफल गरेर चाहिँ एउटा निचोड निकालेर छिटै नै भनौँ न विदिन 1 विक नै भनौँ, यो म आफ्नो प्रतिबद्धता पत्र र एजेन्डा बनाउने प्रकाशित गर्छु। कार्यक्रमको अन्तिम क्षणमा आइपुग्दाखेरि अब एउटा सानो हामीले सर्वे गरेको थियौँ यो इन्टरभ्यूभन्दा अगाडि। त्यसमा हामीले के देख्यौँ, तपाईँको क्षेत्रमा करिब 92% कङ्ग्रेस, हजुर, 8% रासपा। के यो दुई दलको बिच उज्यालो नेपालले बाजी मार्ला त? होइन, अवश्य अन्धकार, जब अन्धकार हुन्छ, यीहरू भनेको अन्धकार म मान्छु। जब अन्धकार हुन्छ, जब उज्यालोको चाहिँ किरण आउँछ नि, अन्धकार स्वयं हराउँछ। अब त्यो आम नागरिकले आफै बुझिसक्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 10 का जनताले को के हो भन्ने सबै बुझिसक्नु भएको छ। योपालि मलाई मनबाट नै, आत्माबाट नै विश्वास छ, योपालि काठमाडौँ क्षेत्र नम्बर 10 ले चिन्हमा मतदान गरेर एउटा चाहिँ सुनौलो अक्षरमा चाहिँ एउटा इतिहास निर्माण गर्नुहुन्छ र काठमाडौँ क्षेत्र नम्बर 10 बाट उज्यालो पार्टीलाई विजय गराएर जसरी काठमाडौँ क्षेत्र नम्बर 10 मा पहिलो बत्ती बलेको थियो, त्यसरी नै योपालि उज्यालो नेपाल पार्टीको चाहिँ काठमाडौँ क्षेत्र नम्बर 10 बाट अवश्य नै बत्ती बल्नेछ भन्ने म विश्वास राख्छु। र आम नागरिकलाई सबैलाई, प्यारा मेरा आदरणीय बुवाआमा, दाजुभाइ, साथीभाइहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, व्यक्ति हेरेर मत हाल्नु होला। सबै कुरा बुझेर सोचेर, होइन, आउँदो भविष्य, आफ्नो नाति नातिना, छोराछोरीको भविष्य, पुस्तालाई चाहिँ पुस्ताको भविष्यलाई चाहिँ ध्यानमा राखेर मतदान गर्नु होला। खालि यो मिडियाको पछि लागेर या सर्टेन केही पैसामा या सर्टेन मासु भातमा, होइन, यो नबिकिकन हृदयले मतदान गर्नु होला र अवश्य नै चिम पार्टीलाई मतदान गर्नु होला। हामी भनेका टेस्टेड व्यक्ति हौँ, हामी भनेको चाहिँ एउटा सत्कर्म गर्ने व्यक्ति हौँ र आशा छ अवश्य नै योपालि चाहिँ उज्यालो नेपाल पार्टीमा चिममा मतदान गरेर विजय गराउनुहुन्छ भन्ने चाहिँ लागेको छ र म विनम्र अनुरोध गर्नु पनि चाहन्छु। हस् त डाक्टर साहब, यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो आशा छ तपाईँको पार्टीले राम्रो गरोस् र चुनावमा विजय होस्।
थ्याङ्क यू फर कमिङ एन्ड जोइनिङ अस। थ्याङ्क यू धन्यवाद। कुनै समय भोट थिएन, आज भोट छ। भोटलाई सस्तो नबनाऊ, पैसाले होइन विवेकले भोट हालौँ। हस् त, आजको कार्यक्रम म यहीँ समाप्त गर्दैछु। हामी फेरि आउनेछौँ अर्को एपिसोडमा। हामीलाई युट्युब, फेसबुक, इन्स्टा, टिकटकमा भेट्नुहुनेछ। सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र तपाईँको उम्मेदवारलाई कुन प्रश्न पठाउन चाहनुहुन्छ हामीलाई पठाउनुहोस् र आउँदो अर्को एपिसोडमा तपाईँको उम्मेदवारलाई तपाईँको प्रश्न तपाईँको सामु राख्नेछौँ। यति भन्दै यस कार्यक्रमबाट म आज बिदा लिनेछु र फेरि आउने अर्को एपिसोडमा तपाईँसँग साक्षरता हुनेछु। धन्यवाद। जय देश, जय नेपाल।